र आज तपाईले यो जुन स्टेट बैंकमा है सैनिटाइजिंग गर्ने यो कार्य गर्नु भइरहेको छ यो कुन संस्था पक्षबाट गर्नु भइरहेको छ र साथै आज गर्नुको मूल उद्देश्य के छ हाम्रो सैनिटाइज गर्ने भनेको सबैले चिन्नु हुन्छ र हाम्रो सुनगर क्षेत्रीय एकीकृत संस्था पक्षबाट म संस्थाको सभापति र हैसियतले हामीले आजसम्म चाहिँ हामीले आक्षेप सुनगर क्षेत्रमा गरिसकेको छौं र विगत दिनमा हामीले सरकारी हाइब्रिडको माध्यमबाट गरौँ र हिजो 20 तारिक मात्रै पनि रमितेमा एकजना कोरोनाले स्वर्गवास भएको खबर सुनेको हुनाले हामीले त्यहाँ हिजो रमिते क्षेत्र गरेँ 20 तारिकको दिन र विशेष आज ब्याङ्कमा गर्नुको कारण चाहिँ के भने यो हाम्रो सुनगर क्षेत्रको एकदमै ठुलो सार्वजनिक स्थान भएको कारणले यहाँनिर अलिकता कता कता यहाँनिर कोही यहाँ स्टाफहरू आइसोलेसनमा परेको छ यहाँनिर भनेर हाम्रो यहाँको जनता साधारण जनताहरू धेरै तर्सित भएको हुनाले उहाँहरू अलिकता तर्सित भएर जोगि पनि उहाँहरूको मानसिकतालाई हामीले अलिकता जोगाउनुको लागि र उहाँहरूको आत्मबल बढाउनुको लागि साथसाथै त्यो मात्रै होइन हाम्रो यो केमिकल चाहिँ हाइपोटिक टोक्सिन भन्ने एउटा कलकत्ताबाट मगाएको हुनाले यो एकदमै खराब भएको हुनाले त्यसमा यो चाहिँ यहाँनिर हामीले अझै आज मात्रै प्राप्त छैन हामी हप्ता हप्तामा यो ब्याङ्कमा चाहिँ पुरा ब्याङ्क र हाम्रो यहाँ साथमा एउटा हाम्रो यो विद्युत एउटा विद्युतको अफिस पनि भएको कारणले हामीले यहाँबाट हामी अझै हप्तै पछि गराइदिने हाम्रो उद्देश्य हो र विशेष गरी हाम्रो सुनादा क्षेत्रको सम्पूर्ण ग्राहकवर्गलाई तपाईँहरू नडराइदिनुहोस् तपाईँहरू ब्याङ्कमा आएर आफ्नो ब्याङ्किङ काम गर्नुहोस् हामी यो यहाँनिर हप्ता हप्तामा हाम्रो सुनादा क्षेत्रीय एकीकृत हप्तै पछि हामी सेनिटाइज गराइदिन्छौँ भनेर तपाईँहरूले हामी आह्वान गर्छौँ र सम्पूर्ण सुनादावासीले अब भविष्यमा सुनादा क्षेत्र एकीकृतको कार्यक्रमलाई पनि साथ दिनुहोस् भन्ने म निवेदन पनि गर्छु।